करिब करिब एउटा ठाउँदेखि अर्को ठाउँमा लिएर जाने गरिन्छ यसरी चराउनको लागि। र मैले यहाँ जो भेडी गोठ हिँड्दै गर्नुभएको दाइसँग चाहिँ मैले केही कुराहरू चाहिँ गर्न खोजेँ। मुस्ताङ जिल्लामा चाहिँ आइपुगेको छु म। हेर्न सक्नुहुन्छ लाम लगाएर यसरी। लगभग कति पाल्नु भएको छ दाइ? भेडा होइन, यो बाख्रा हो। बाख्राहरू कुन बाख्रा हो दाइ? यो छिनाल भन्ने बाख्रा हो। छिनाल बाख्रा हो, लोकल बाख्रा। हजुर। लगभग कति जति छ दाइ यो छिनाल बाख्रा? अब 60 जति छ। 60 जति है। अनि एउटा ठाउँदेखि अर्को ठाउँमा यसरी चराउन लानुहुन्छ कि के हो दाइ यो? लगेको अब मङ्सिरमा लगेको उता खानरुखतिर जाडो सिजनमा। हजुर, जाडो सिजनमा लगेको। हजुर। अब माथि अब तल गर्मी भयो। हजुर। अब घरतिर फर्केको। अनि लगभग एक बेदमा यानि कि एक बेदमा कतिवटासम्म बच्चा चाहिँ पाउने गर्छ यो छिनाल बाख्राले? दुईटासम्म भ्याउँछ। दुईटासम्म है? प्राय जसोले मात्र भ्याउँछ, नत्र एउटै भ्याउँछ। हजुर। अब कसैले दुईटा भ्याउँछ। अहिले पनि यहाँ पनि छ, दुईटा छ। हजुर। जोमले जुन नेपालमा पहाडी भेगमा पाइने छिनाल जातको बाख्राको बारेमा मैले धेरैभन्दा धेरै जानकारीहरू दिन खोजिरहेको छु। मैले देखाइरहेको छु हजुरहरूलाई। ठ्याक्कै हेर्दाखेरि बोयर जस्तो छ, बोयर जस्तै देखिन्छ, अलिकति लामो भुत्ला छ। र विशेष गरी यो बाख्रा छिनाल बाख्रा भनेर चाहिँ भन्ने गर्छ। र मैले बोयरको क्रस पनि भन्ने गर्दो रहेछ। लगभग एक वर्षमा कतिचोटि चाहिँ बच्चा दिने गर्छ दाइ? एक वर्षमा दुईटा है। र यसको तौल म्याक्सिमम बोकाहरूको तौल कतिसम्म हुन्छ दाइ? यसको भन्दा 30-35 सम्म हुन्छ। र यसरी चाहिँ छिनाल बाख्रा चाहिँ देख्न सक्नुहुन्छ।